राष्ट्र सेवक हौं हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी। काँधमा राइफल कम्मरमा खुकुरी, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं। हामी नेपाल प्रहरी, हामी नेपाल प्रहरी, हामी नेपाल प्रहरी, हामी नेपाल प्रहरी। मनमा कैयौं पीर हुन्छ, मनमा कैयौं व्यथा, मनमा कैयौं पीर हुन्छ, मनमा कैयौं व्यथा। कसले सुन्ने यो प्रहरीको दुःखको कथा? हामी पनि मान्छे नै हो, रगत पनि रातो, जोगाउनु छ यो देशको धरतीको माटो, धरतीको माटो। घण्टा ड्युटी हाम्रो देशको सेवा गर्ने, 24 घण्टा ड्युटी हाम्रो देशको सेवा गर्ने। कहिले हिमाल कहिले पहाड कहिले तराई झर्ने, यो छातीमा कुल्छे पनि देश उड्छ भने, सहन्छु म हाँसी हाँसी मुटु फुट्छ भने, मुटु फुट्छ भने। राष्ट्र सेवक हौं हामी प्रहरी, राष्ट्र सेवक हौं हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी। काँधमा राइफल कम्मरमा खुकुरी, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी। झुक्दैनौ देश द्रोहीको अगाडि, झुक्दैनौ देश द्रोहीको अगाडि। खरानी बनाइदिन्छौ हामी, झुक्दैनौ देश द्रोहीको अगाडि। खरानी बनाइदिन्छौ हामी, नेपाल प्रहरी हामी, नेपाल प्रहरी हामी, नेपाल प्रहरी हामी, नेपाल प्रहरी हामी। देशलाई शान्ति बनाउनलाई, देशलाई शान्ति बनाउनलाई। शान्तिको दियो बाल्नलाई, देशलाई शान्ति बनाउनलाई। शान्तिको दियो बाल्नलाई,
मर्छौँ र जन्मिन्छौँ, मर्छौँ र जन्मिन्छौँ। रूपलाई फेरि फेरि नेपाल प्रहरी हामी, नेपाल प्रहरी हामी, नेपाल प्रहरी हामी, नेपाल प्रहरी हामी। घर घरमा शान्ति दिन्छौँ हामी, नेपालको झन्डा शान्ति सरी फरफराउँछौँ हामी। घर घरमा शान्ति दिन्छौँ हामी, नेपालको झन्डा शान्ति सरी फरफराउँछौँ हामी। झुक्दैनौँ देशद्रोहीको अगाडि, खरानी बनाइदिन्छौँ हामी। नेपाल प्रहरी हामी, नेपाल प्रहरी हामी, नेपाल प्रहरी हामी, नेपाल प्रहरी हामी।
Vincent Kawat! Bismillah! Bismillah! Vincent Kawat! Sida nazar! Vincent Kawat! Bravot! कर्णाली प्रदेश सशस्त्र प्रहरी गण मुख्यालय सुर्खेतमा सञ्चालित प्रहरी जवान आधारभूत तालिम 9 समूहको दीक्षान्त समारोहमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस गणको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा कर्णाली प्रदेश सशस्त्र प्रहरी गण मुख्यालय सुर्खेतका गण प्रमुख तथा सम्पूर्ण गण परिवारको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछौँ। दीक्षान्त कवालीले आफ्नो गरिमा र छुट्टै महत्त्व बोकेको कुरालाई आत्मसात गर्दै आज निश्चित भइजाने परीक्षार्थीहरू उक्त दीक्षान्त कार्यक्रममा सहभागी हुन कवास मैदानमा आइसकेका छन् भने हाम्रा विशिष्ट अतिथि महानुभावहरू आउने क्रम जारी नै रहेको छ। विगतदेखि हालसम्म यस कर्णाली प्रदेश सशस्त्र प्रहरी गण मुख्यालय तालिम सञ्चालन गर्दै आइरहेको कुरा अवगत गराउन चाहन्छु। अब केही समय पछाडि यस दीक्षान्त समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक नवराज भट्टज्यूको शुभ आगमन हुने कार्यक्रम रहेको छ। Vincent Kawat! Sat Sastragala! परीक्षार्थीहरूबाट प्रदर्शन हुने दीक्षान्त कवाली निरीक्षणको लागि प्रमुख अतिथिज्यूमा प्रतिवेदन गर्न परेड कमान्डर परीक्षार्थी प्रहरी जवान मदन थापा मञ्चतर्फ अगाडि आउँदै हुनुहुन्छ। Vincent Kawat! निरीक्षणको लागि तयारी छ। त्यहाँबाट घुम्नुहुन्छ यो मान्छेको छेउबाट यता आउनु आजको यस समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक नवराज भट्टज्यूबाट दीक्षान्त कवाली निरीक्षण भइरहेको छ। साथमा यस कर्णाली प्रदेश सशस्त्र प्रहरी गण मुख्यालय सुर्खेतका गण प्रमुख प्रहरी उपरीक्षक राजकुमार सिलवालजी पनि हुनुहुन्छ भने परीक्षार्थी प्रहरी जवानहरू देवीलाल नेपाली र कमलराज साई पाइलटको भूमिका निर्वाह गरिरहनु भएको छ। यति बेला सम्पूर्ण परीक्षार्थीहरूको नजर प्रमुख अतिथिज्यूतर्फ रहेको छ भने प्रमुख अतिथिज्यूको नजर परीक्षार्थीहरूतर्फ रहेको छ। Really?
अब केही क्षणमै आज दीक्षित भइजान लागेका प्रशासीहरूबाट दीक्षान्त कवाच प्रदर्शन हुन गइरहेको छ। दीक्षान्त कवाच प्रदर्शनको लागि तालिममा दाइने मोडा गर्न अब यिनीहरूको पर्यटक हुन्छ दाइने यिनीहरू लिए हुन्छ उताबाट हिँड्दै आउने कि यिनीहरू उनीहरू त्यो कुनामा गएर त्यतिखेर फर्किन्छ नि। अब सुरु हुन्छ डाङ्गा। दीक्षान्त कवाचमा हात हतियारसहित वर्किङ ड्रेसमा सजिएका प्रशासीहरूको 3वटा टोली रहेका छन्। सङ्गठनको जजको रूपमा रहनुभएका यहाँहरूले सत्य सेवा सुरक्षणको मूल मन्त्रलाई आम जनताको विश्वासको चिनो बनाउनु हुनेछ। कवाच एउटा यस्तो सशक्त माध्यम हो जसले सम्पूर्ण प्रशासीहरूको बिचमा आपसी सम्बन्ध समन्वय आत्मीयता र भातृत्वको भावना प्रदान गर्नुको साथै प्रशासीहरूले प्राप्त गरेको तालिम शिक्षा संस्कृति एवं अवधारणालाई समेत प्रतिनिधित्व गरिरहेको हुन्छ। तालिममा जसले पसिना लगाउँछ उसले कार्यमा प्रभाव लगानी जोगाउँछ। प्रशासीहरूले 335 कार्यदिनका लागि करिब 10 महिनासम्म आफ्नो अटक प्रयास र मेहनतले सिकेका कला सिप र कौशलहरूलाई यहाँ आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूको सामु बयानको सुरु गर्दै ज्ञान र उमङ्गका साथ सफलतापूर्वक प्रदर्शन गर्दै अगाडि बढिरहेका छन्। प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै अगाडि बढ्ने क्रममा दीक्षान्त कवाचका परेड कमान्डर प्रशासी प्रहरी जवान मदन थापा सबैभन्दा अगाडि हुनुहुन्छ भने टोली नम्बर 1 का टोली कमान्डर प्रशासी प्रहरी जवान सन्तोष नेपाली अब टोलीलाई नेतृत्व गर्दै अगाडि बढिरहनु भएको छ। त्यसै गरी टोली नम्बर 2 का टोली कमान्डर प्रशासी प्रहरी जवान विजय बहादुर शाही आफ्नो टोलीलाई नेतृत्व गर्दै अगाडि बढाइरहनु भएको छ। टोली अगाडि बढाउने क्रममा टोली नम्बर 3 का टोली कमान्डर प्रशासी प्रहरी जवान टीकाराम शाहीले आफ्नो टोलीको नेतृत्व गर्दै हुनुहुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा शासन व्यवस्था अवलम्बन गरेको मुलुकमा मानव अधिकारको उच्च सम्मान र देश र जनताको सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउनु राज्यका परम कर्तव्य परिपालनाको सन्दर्भमा जस्तोसुकै परिस्थितिमा पनि प्रहरी सेवाको नैतिकता र तपाईँहरूको आत्मविश्वास अडिग रहनेछ। पानी छैन यस पश्चात प्रशासीहरूद्वारा पुनः कवाच प्रदर्शन हुन गइरहेको छ।
दित्यन्त कवच गुणाफट। अब पञ्चायतहरूले शपथ ग्रहण गर्ने कार्यक्रम रहेको जानकारी गराउँदछु। दित्यन्त कवच सतर्कमा आउला। सतर्क। अहिले पश्चातहरूबाट राष्ट्रिय सलामी अर्पणको कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथि महानुभावहरूलाई आफ्नो स्थानमा उभिनु हुन हार्दिक अनुरोध गर्दछु। दित्यन्त कवच राष्ट्रिय सलामी अर्पण गर्दा अर्पण। दित्यन्त कवच सात शस्त्र गल्ला। सात शस्त्र। शपथ ग्रहण गर्दा राष्ट्रिय झण्डा, प्रहरी झण्डा र खुकुरीलाई साक्षी राखी आफ्ना पवित्र धर्मग्रन्थ स्पर्श गर्नुपर्ने हाम्रो गौरवमय परम्परा रहिआएको छ, जसको लागि झण्डा टोली मञ्चको दीक्षित भइजाने प्रत्याशीहरूद्वारा आफ्नो कार्यक्षेत्रमा कर्तव्यनिष्ठ भई मन, वचन र कर्मले राष्ट्र र जनताप्रति सेवा गर्न आफ्नो पवित्र धर्मग्रन्थलाई स्पर्श गरी प्रतिबद्धता व्यक्त गर्दैछन्। शपथ ग्रहण गर्ने क्रममा प्रदर्शित राष्ट्रिय झण्डा राष्ट्रियता र देशभक्तिको प्रतीकको रूपमा रहेको छ। प्रहरी झण्डा सत्य सेवा सुरक्षणको मूल आदर्शमा आबद्ध नेपाल प्रहरी सङ्गठनलाई चिनाउने काम, कर्तव्य र उद्देश्य इङ्गित गर्ने प्रतीकको रूपमा रहेको छ। खुकुरी विश्वमा नेपालीलाई चिनाउने साहस, मर्यादा र नेपालीको वीरताको प्रतीकको रूपमा रहेको छ। धर्मग्रन्थ धार्मिक अनुष्ठान एवं सत्यताको प्रतीकको रूपमा रहेको छ। यसरी शपथ लिइसकेपछि पञ्चायतहरूको आत्मबल अभिवृद्धि हुन गई आफ्नो कार्यक्षेत्रमा कुशलतापूर्वक कर्तव्य निर्वाह गर्न अभिप्रेरित हुनेछ।
राष्ट्रिय सेवाको नैतिकताप्रति स्पष्ट निष्ठामा अडिग रहनेछन् र आफ्नो पेसाअनुसार कानुन कार्यान्वयन गर्न आफूलाई देश र जनताप्रति सदैव समर्पित गर्नेछन्। यसै गरी अझ दीक्षित भइजाने परीक्षार्थीहरूलाई शब्द उच्चारणसहित शपथ ग्रहण गराइदिनु हुन यस गणका गणप्रमुख प्रहरी उपरीक्षक राजकुमार सिलवालजीमा हार्दिक अनुरोध गर्दछु। राज्यमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीव धन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधान प्रति पुनःतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भएसम्म आफ्नो कर्तव्यलाई भय पक्षपात लोभ माया वा द्वेष भाव नराखी पालना गर्नेछु भनी म सत्य निष्ठा प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु र देश र जनताको नाममा शपथ लिन्छु। गणप्रमुखज्यू, अब परीक्षार्थीहरूबाट पुनः राष्ट्रिय सलामी अर्पणको कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथि महानुभावहरूमा आफ्नो स्थानबाट उभिदिनु हुन हार्दिक
सलामी अर्पण गर्न अर्पण। अब उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन एवं तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गरिदिनु हुन तालिम संयोजक प्रहरी नायक उपरीक्षक हिमलाल भट्टराईजीलाई हार्दिक अनुरोध गर्दछु। श्रद्धेय श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक नवराज भट्टज्यू, श्री कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक माधव प्रसाद श्रेष्ठज्यू, श्रीमान जिल्ला प्रहरी कार्यालय सुर्खेतका कार्यालय प्रमुख प्रहरी उपरीक्षक पदम बहादुर विष्टज्यू, श्रीमान कर्णाली प्रदेश ट्राफिक प्रहरी कार्यालय सुर्खेतका कार्यालय प्रमुख प्रहरी उपरीक्षक राकेश कुमार सिंहज्यू, श्रीमान कर्णाली प्रदेश सशस्त्र प्रहरीगण मुख्यालय सुर्खेतका गण प्रमुख प्रहरी उपरीक्षक राजकुमार सेलवालज्यू, प्रहरी नायक उपरीक्षकज्यूहरू, प्रहरी निरीक्षकज्यूहरू, जुनियर प्रहरी अधिकृत तथा जवानहरू साथै आज दीक्षित भई आफ्नो कार्यक्षेत्रमा जान लाग्नुभएका प्रशिक्षार्थी प्रहरी जवानहरू, सर्वप्रथम आज सम्पन्न हुन गइरहेको प्रहरी जवान आधारभूत तालिम 137औं समूहको दीक्षान्त समारोहमा हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुभएका समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक नवराज भट्टज्यू लगायत आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूलाई यस गणको परिसरमा हार्दिक स्वागत गर्दै प्रहरी जवान आधारभूत तालिम 137औं समूहको तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। गराई समाजमा विधिको शासन लागू गराउने, नागरिकहरूको संविधान प्रदत्त हक अधिकारको सम्वर्धन र संरक्षण गर्दै अपराध नियन्त्रण तथा अनुसन्धान गरी समाजमा शान्ति सुरक्षा प्रदान गर्ने प्रहरीको मूलभूत दायित्व हो। तालिम बिना प्रहरीको व्यावसायिक जीवनको कल्पना समेत गर्न नसकिने हुँदा प्रहरी सेवामा नयाँ भर्ना भएका जनशक्तिहरूलाई कार्यक्षेत्रमा संगठनले तोकेको जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्न सक्ने सक्षम र दक्ष प्रहरी बनाउन सेवाकालीन तालिमको पहिलो खुट्किलोको रूपमा यस गणले समय समयमा आधारभूत तालिम प्रदान गर्दै आइरहेको छ। प्रहरी संगठनको आधार स्तम्भको रूपमा रहेको प्रहरी जवानहरूले समाजमा जनतासँग प्रत्यक्ष सहभागी भएर कार्य गर्नुपर्ने हुन्छ। यसै कुरालाई दृष्टिगत गरी आफ्नो आचरण र व्यवहारमा सुधार गरी छिटो, छरितो, निष्पक्ष एवं पारदर्शी ढङ्गले कानुन र जनभावना बमोजिम सेवा प्रदान गर्नको लागि आवश्यक पर्ने सैद्धान्तिक तथा व्यावहारिक ज्ञानको बोध गराई यस तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई परिवर्तित राजनैतिक तथा सामाजिक अवस्थामा लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप कार्य गर्न सक्ने जनमुखी प्रहरी बनाउनेतर्फ प्रशिक्षण प्रदान गरिएको छ। कुल 234 कार्यदिनको समयावधि रहेको
यस प्रहरी जवान आधारभूत तालिम मिति 2077 8 महिना 3 गतेदेखि सञ्चालन भएको थियो। तालिम सञ्चालन अवधिमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका बावजुद पनि तालिम सञ्चालन भएको र संगठनको नीति निर्देशन एवं पाठ्यक्रम अनुसार तोकिएको कार्यदिनभित्र रही जम्मा 5 चरणमा विभाजन गरी तालिम सञ्चालन गरिएको। यस तालिम अन्तर्गत पहिलो चरणमा नेपाल तथा नेपाल प्रहरी संगठन परिचय, दोस्रो चरणमा सुरक्षा, तेस्रो चरणमा प्रहरी कार्य तथा अपराध नियन्त्रण, चौथो चरणमा अपराध अनुसन्धान र विद्यमान कानुन, पाँचौं चरणमा प्रहरी युक्ति तथा कारबाही सम्बन्धी प्रशिक्षण प्रदान गरिएको बेहोरा श्रीमान प्रमुख अतिथिज्यूमा जाहेर गर्न चाहन्छु। यस तालिमको प्रारम्भिक चरणमा कुल 59 जना प्रशिक्षार्थीहरू सहभागी भएकोमा 1 जनाको तालिम रद्द भई 98 जना पुरुष प्रशिक्षार्थीहरू अन्तिम चरणमा सहभागी भएको बेहोरा समेत जाहेर गर्न चाहन्छु। प्रशिक्षार्थीहरूको शैक्षिक योग्यताको आधारमा हेर्दा 98 जना प्रशिक्षार्थीहरूमध्ये 5 जना प्रमाणपत्र तह, 80 जना एसएलसी वा सोसरह, 13 जना साधारण लेखपढ रहेको बेहोरा जानकारी गराउन चाहन्छु। यसैगरी क्षेत्रगत हिसाबले हेर्दा प्रशिक्षार्थीहरू सबै कर्णाली प्रदेशभित्रका रहेको बेहोरा समेत जाहेर गर्न चाहन्छु। प्रहरी जवान आधारभूत तालिमको पाठ्यक्रम मूल्याङ्कन पद्धति अनुसार आन्तरिकतर्फ नेपाल तथा नेपाल प्रहरी संगठन परिचय, सुरक्षा, प्रहरी कार्य, अपराध अनुसन्धान र विद्यमान कानुन, प्रहरी युक्ति तथा कारबाही गरी 320 पूर्णाङ्क रहेको र बाह्यतर्फ कवाज, शारीरिक व्यायाम, चाँदमारी, खाली हात लडाईँ, खेलकुद र अतिरिक्त क्रियाकलाप तथा समादेशक मूल्याङ्कन गरी 380 पूर्णाङ्क सहित कुल 700 पूर्णाङ्कको पाठ्यक्रम रहेको बेहोरा निवेदन गर्न चाहन्छु। प्रशिक्षणको क्रममा दिएका चरणगत परीक्षाहरू तथा अन्तिम परीक्षाको मूल्याङ्कन अनुसार सहभागी 98 प्रशिक्षार्थीहरूमध्ये क श्रेणीमा 93 जना र ख श्रेणीमा 5 जना गरी सम्पूर्ण प्रशिक्षार्थीहरूले सफलतापूर्वक तालिम सम्पन्न गरेको बेहोरा समेत प्रमुख अतिथिज्यूमा जाहेर गर्न चाहन्छु। आज दीक्षित भई कार्यक्षेत्र प्रवेश गर्न लाग्नुभएका प्रशिक्षार्थीहरूले यस गणबाट आर्जन गरेका सम्पूर्ण सैद्धान्तिक एवं व्यावहारिक ज्ञानलाई उच्च मनोबलका साथ प्रचलित कानुनको परिधिभित्र रही जनचाहना अनुसार राष्ट्र र राष्ट्रवासीको हितमा समर्पण गर्न सकेमा मात्र तालिमको सफलता मिल्ने हुँदा आफू परेर रहने स्थानमा उच्च कोटिको अनुशासन, सदाचार, व्यवहार प्रदर्शन, कर्तव्य पालनामा मानव अधिकारको पूर्ण संरक्षण र कमान्डरको आदेशलाई सर्वोपरि ठानी तत्काल निशर्त पालना गर्नुहुनेछ भन्ने विश्वास दिँदै आज दीक्षित भई जान लाग्नुभएका सम्पूर्ण प्रहरी जवानहरूलाई बधाई दिँदै सम्पूर्ण प्रहरी जवानको व्यक्तिगत तथा व्यावसायिक जीवनको सफलता तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अन्त्यमा पुनः एकपटक श्रीमान प्रमुख अतिथिज्यूमा आफ्नो अमूल्य समयको लागि हार्दिक कृतज्ञता जाहेर गर्दै यो तालिम सम्बन्धी प्रतिवेदन यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। उत्कृष्ट स्थान हासिल गर्ने प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिदिनु हुन एवं दीक्षान्त समारोहलाई निर्देशन सम्बोधनको निमित्त यस कार्यक्रमका प्रमुख अतिथिज्यूमा सादर निवेदन गर्दछु। सर्वदूतीय मानबहादुर कठायतको नाति वीरबहादुर कठायतको छोरा जिल्ला कालीकोट पञ्चाल झरना नगरपालिका वडा नम्बर 3 निवासी शैक्षिक योग्यता 12 भएका वर्ष 23 को प्रशिक्षार्थी प्रहरी जवान कमल कठायत। सर्वतृतीय कालु शाहीको नाति मानबहादुर शाहीको छोरा जिल्ला जाजरकोट जुनी चाँदे गाउँपालिका वडा नम्बर 9 निवासी शैक्षिक योग्यता एसई भएका वर्ष 21 को प्रशिक्षार्थी प्रहरी जवान टीकाराम शाही। पिठी प्रथम चनाके सार्कीको नाति तुलवीर नेपालीको छोरा जिल्ला जाजरकोट भेरी नगरपालिका वडा नम्बर 13 निवासी शैक्षिक योग्यता एसई पास भएका वर्ष 20 को प्रशिक्षार्थी प्रहरी जवान सन्तोष नेपाली। चाँदमारी प्रथम रतिमान बडवालको नाति मिनबहादुर बडवालको छोरा जिल्ला जुम्ला कनका सुन्दरी गाउँपालिका वडा नम्बर 5 निवासी शैक्षिक योग्यता एसएलसी भएका वर्ष 22 को प्रशिक्षार्थी प्रहरी जवान कमान सिंह बडवाल। प्रहरी युक्ति तथा कारवाही प्रथम
श्री बुढाको नाति माग्ले बुढा छोरा जिल्ला जुम्ला कनका सुन्दरी गाउँपालिका वडा नम्बर 3 निवासी शैक्षिक योग्यता 8 भएका वर्ष 23 को प्रशाती प्रहरी जवान धनराज बुढा। अध्ययन प्रथम मानबहादुर कठायतको नाति वीरबहादुर कठायतको छोरा जिल्ला कालीकोट पञ्चाल झरना नगरपालिका वडा नम्बर 3 निवासी शैक्षिक योग्यता 12 भएका वर्ष 23 को प्रशाती प्रहरी जवान कमल कठायत। कवाच प्रथम कालु शाहीको नाति मानबहादुर शाहीको छोरा जिल्ला जाजरकोट जुनी चाँदे गाउँपालिका वडा नम्बर 9 निवासी शैक्षिक योग्यता एसई भएका वर्ष 21 को प्रशाती प्रहरी जवान टीकाराम शाही। नौ 137औं समूहको दीक्षान्त समारोहमा उपस्थित कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षकज्यू, जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षकज्यू, कर्णाली प्रदेश ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षकज्यू, यस कर्णाली प्रदेश सशस्त्र प्रहरी गण मुख्यालय सुर्खेतका गण प्रमुख प्रहरी उपरीक्षकज्यू, उपस्थित प्रणाव तथा प्रणीज्यूहरू, प्रहरी अधिकृत तथा जवानहरू, आज दीक्षित भई कार्यक्षेत्रतर्फ प्रस्थान गर्न लाग्नुभएका 9 137औं समूहका सम्पूर्ण प्रशिक्षार्थी भाइहरू, सर्वप्रथम कर्णाली प्रदेश सशस्त्र प्रहरी गण मुख्यालय सुर्खेतले मलाई प्रमुख अतिथिको रूपमा निम्त्याउनु भई प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण एवं निर्देशन सम्बोधन गर्ने अवसर दिनुभएकोमा म यस गणका गणप्रमुख ज्यू लगायत सम्पूर्ण गण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रहरी जवान आधारभूत तालिम 9 137औं समूहमा सहभागी भई सफलतापूर्वक तालिम सम्पन्न गरी कार्यक्षेत्रतर्फ जान लाग्नुभएका सम्पूर्ण प्रशिक्षार्थी भाइहरूलाई बधाई दिन चाहन्छु। परिवर्तित राज्य व्यवस्था, नयाँ कानुनी अभ्यास, राजनीतिक एवं सामाजिक परिवेशमा देखिएका परिवर्तनले प्रहरीको काम कारबाही विगत भन्दा अझै चुनौतीपूर्ण र जटिल बन्दै गएको परिप्रेक्ष्यमा यस गणले प्रदान गरेको ज्ञान, सिप र कौशलबाट तपाईहरूलाई कार्यक्षेत्रमा प्रशस्त सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। सत्य सेवा सुरक्षणम को मूल मन्त्र लिएर सदैव जनताको सेवा गर्न अग्रसर प्रहरी संगठनको प्रमुख उद्देश्य जनताको जीवधनको सुरक्षा गर्नु, अपराध नियन्त्रण गर्नु तथा घटित अपराधको सफल र प्रभावकारी अनुसन्धान मार्फत समाजमा शान्ति, सुरक्षा तथा अमन चयन कायम गरी नागरिकलाई राज्यप्रति विश्वस्त पार्नु नै हाम्रो प्रमुख लक्ष्य हो। आम नागरिकहरू आफ्ना हक अधिकार प्रति सचेत एवं चेतनाशील बन्दै गइरहेको परिप्रेक्ष्यमा प्रहरीले आम नागरिकको हितलाई नै आफ्नो सेवाको केन्द्रबिन्दु बनाई आफ्नो व्यावसायिक दक्षताको उच्चतम परिचय दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। नागरिक केन्द्रित, स्वच्छ र व्यावसायिक प्रहरी सेवा भन्ने प्रहरी संगठनको मूल लक्ष्यलाई आत्मसात गरी कानुनी राज्यको मूल अवधारणा अनुरूप प्रभावकारी अपराध नियन्त्रण तथा अनुसन्धानद्वारा समाजमा शान्ति स्थापना कायम गरी मानव अधिकारको संरक्षणमा प्रतिबद्ध एवं राष्ट्रप्रति समर्पित रही
आफ्नो दायित्वप्रति तपाईँहरू सदैव वफादार रहनुहुनेछ। आफ्नो कार्य सम्पादन गर्दा नेपालको संविधानले प्रदान गरेको नेपाली जनताका मौलिक हकहरूको संरक्षण तथा सम्वर्धनमा विशेष ध्यान पुर्याउनुहुनेछ। नागरिक केन्द्रित स्वच्छ एवं व्यावसायिक प्रहरी सेवाको परिकल्पनालाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको खण्डमा हामी हाम्रो देशमा हाम्रो उद्देश्यमा सदैव सफल हुनेछौँ। समाजले प्रहरीबाट उत्कृष्ट एवं भेदभाव रहित प्रहरी सेवाको अपेक्षा गरिरहेको हुन्छ। प्रहरी र नागरिक बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन हामीले गरेका कार्यहरू न्यायोचित, जनमुखी र आम नागरिकको चाहना अनुरूप सम्पादन गरेमा मात्र हामी जनताको विश्वास आर्जन गर्न सफल रहनेछौँ। तसर्थ कार्यक्षेत्रमा खटिँदा समाजका प्रत्येक तह र तबकाका नागरिकहरूसँग सुमधुर सम्बन्ध कायम गरी नागरिक केन्द्रित प्रहरी सेवालाई उच्च प्राथमिकता दिई प्रहरी सङ्गठनको उद्देश्यलाई परिपूर्ति गर्ने कार्यमा समर्पित रहनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र सोही अनुसार कार्यक्षेत्रमा काम गर्न निर्देशन समेत दिन चाहन्छु। परिवर्तित समाजसँगै जनताहरू अधिकार सम्पन्न हुँदै गइरहेको अवस्थामा देशको संविधान तथा विभिन्न अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूले सुनिश्चितता गरेको मानव अधिकारको संरक्षणप्रति हामी संवेदनशील रहनुपर्दछ। प्रत्येक नागरिकलाई बिना भेदभाव समान रूपले कानुनी संरक्षण, आत्मसम्मानको कदर एवं सम्मानलाई प्रहरीले आफ्नो परम कर्तव्य ठान्नु पर्दछ। प्रहरी निष्पक्ष, निस्वार्थ, सजग, दक्ष र संवेदनशील हुन नसकेमा अपेक्षित सफलता प्राप्त हुन सक्दैन। तसर्थ आजको वैज्ञानिक युगमा समय र परिस्थिति अनुरूप आफूलाई परिमार्जन गरी चुनौतीपूर्ण परिस्थितिलाई सजगतापूर्वक सामना गर्न सकेमा आम जनतामा प्रहरीप्रतिको विश्वास अझै बढ्दै जानेछ। नेपालको संविधान कार्यान्वयनका लागि संवैधानिक व्यवस्था बमोजिम सङ्घीय संरचनात्मक स्वरूप निर्माण गर्न सम्बन्धित सबै क्षेत्रको पुनः संरचना भइरहेको विद्यमान परिस्थितिमा हाल सङ्घीय प्रहरी ऐन तर्जुमा हुने प्रक्रियामा रहेकोले सङ्घीयता कार्यान्वयनमा नेपाल प्रहरीलाई थप जिम्मेवार बनाइने देखिन्छ। सङ्गठनले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीति जिरो टोलरेन्स पोलिसी अवलम्बन गरेको वर्तमान अवस्थामा दीक्षित भइजाने प्रशिक्षार्थीहरूले सदैव सङ्गठनको नीति निर्देशनको अक्षरश पालना गर्दै राष्ट्र र जनताप्रति सदा इमान्दार, कर्तव्यनिष्ठ भई तालिम अवधिमा आर्जन गरेको ज्ञान र सिपबाट जनताको सेवा गर्न सदा दत्तचित्त रही अहोरात्र समर्पित रहनुहुन यस अवसरमा निर्देशन दिन चाहन्छु। आगामी दिनहरूमा आफ्नो कार्यक्षेत्रमा आफ्नो प्रशिक्षणका दौरानमा प्राप्त गरेका ज्ञान, सिप र कौशलको प्रयोगद्वारा समाजमा कुशल एवं सक्षम प्रहरीको रूपमा आफूलाई स्थापित गरी सङ्गठनको पवित्र उद्देश्य परिपूर्ति गर्न सदैव चिन्तनशील रही प्रहरीले निर्वाह गर्नुपर्ने भूमिकालाई अझै परिष्कृत रूपमा निर्वाह गर्नुहुनेछ भन्दै कार्यक्षेत्रमा सबैलाई सफलता मिलोस् भन्ने शुभकामना सहित तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दछु। अन्तमा सङ्गठनको उद्देश्य अनुरूप प्रहरी जनशक्ति तयार गर्न यस प्रशिक्षणमा प्रत्यक्ष एवं परोक्ष रूपमा आफ्नो योगदान पुर्याउनु हुने गण प्रमुख, प्रशिक्षकवर्ग एवं सम्पूर्ण महानुभावहरूप्रति धन्यवादका साथ आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल गर्दछु। साथै प्रमुख अतिथिज्यू एवं सम्पूर्ण अतिथि महानुभावहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुन यस गणका गण प्रमुख प्रहरी समारोहमा उपस्थित हुनुहुने सहकर्मी प्रहरी परीक्षकज्यूहरू, उपस्थित प्रहरी नायब परीक्षकज्यूहरू, प्रहरी निरीक्षकज्यूहरू, जुप्र साथीहरू, यस गणमा कार्यरत सम्पूर्ण प्रहरीहरू र आज दीक्षित भई कार्यक्षेत्रतर्फ प्रस्थान गर्न लाग्नुभएका 137औं समूहका सम्पूर्ण प्रशिक्षार्थी साथीहरू, प्रहरी जवान आधारभूत तालिम 137औं समूहको
तालिम समापनको शुभ अवसरमा आयोजित दीक्षान्त समारोहमा आफ्नो अत्यन्तै कार्यव्यस्तता बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी दीक्षान्त समारोहमा पाल्नु भई आज दीक्षित भई जान लाग्नुभएका परीक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरणका साथै समय सापेक्ष महत्त्वपूर्ण निर्देशन सम्बोधन गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यस्तै आज आफ्नो व्यस्त कार्यसूचीलाई थाँती राख्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस दीक्षान्त समारोहमा उपस्थित हुनुभई हौसला प्रदान गरिदिनुहुने आमन्त्रित अन्य सम्पूर्ण प्रहरी अधिकृतज्यूहरूमा यस गणको प्रमुख हैसियतले हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन र मानव अधिकारको संरक्षणलाई सुनिश्चित गर्दै मुलुकमा शान्ति सुरक्षा र अमन चयन कायम गर्नु प्रहरीको प्रमुख दायित्व हो। यसलाई उच्च व्यावसायिक ज्ञान, कर्म र कौशलतापूर्वक निर्वाह गर्ने क्षमताको विकास प्रहरी प्रशिक्षण केन्द्रहरूको भूमिका अग्रणी रहँदै आएको छ। प्रहरी कर्मचारीबाट कार्यक्षेत्रमा प्रदर्शन हुने व्यावसायिकतालाई प्रशिक्षणको स्तरले निर्धारण गर्ने गर्दछ। प्रशिक्षण आफैमा एउटा गतिशील र ऊर्जाशील विषय पनि हो। यसले समय सापेक्ष नयाँ ज्ञान र सिपको विकासमा अहम भूमिका निर्वाह गर्दछ। आज दीक्षित भई कार्यक्षेत्र जान लाग्नुभएका तपाईँ सम्पूर्ण प्रशिक्षार्थी साथीहरू आफ्नो कर्तव्य पालनको सिलसिलामा तत्परता, स्फूर्ति र अनुशासनको माध्यमबाट आफ्नो नैतिकतालाई डग्न नदिई पक्षपात रहित आदर्श प्रहरी बनेर मुलुक र मुलुकवासीको सेवामा अहोरात्र खटिनु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। प्रहरी संगठनको बलियो आधार स्तम्भ भनेको तपाईँ प्रहरी जवानहरू नै हो। तपाईको आगामी दिनको काम कारबाहीले सिङ्गो प्रहरी संगठनको काम कारबाहीलाई नै प्रतिबिम्बित गर्ने हुँदा सदैव आफ्नो कार्यप्रति इमान्दार र निष्ठावान हुनु जरुरी छ। आफ्नो व्यक्तिगत इच्छा र चाहनालाई गौण राखेर आफ्नो पदीय दायित्व र इमान्दारी प्रति सदा इमान्दार र निष्ठावान रही काम गर्न सके मात्र प्रहरी संगठन र तपाईको व्यावसायिक एवं व्यक्तिगत जीवनको सार्थकता सुनिश्चित हुनेछ। तसर्थ यी कुरालाई तपाईहरू सबैले सदैव आत्मसात गर्नु छ भन्ने आशा एवं विश्वास लिँदै यस दीक्षान्त कवाजमा प्रदर्शित कला, कवाज र मेहनतको उच्च मूल्याङ्कन गर्दै धन्यवाद दिन चाहन्छु। यस तालिम सञ्चालनमा भोक प्यास दिन रात नभनी प्रशिक्षण कार्यमा दत्तचित्त भई अहोरात्र खटी मेहनत गर्नुहुने सम्पूर्ण प्रशिक्षकहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्पूर्ण आन्तरिक एवं बाह्य प्रशिक्षकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै प्रशिक्षणको दौरानमा हामीलाई नियमित रूपमा पाठ्यक्रम तथा कार्यक्रम सञ्चालनमा निर्देशन तथा सहयोग गर्नुहुने तालुक कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका कार्यालय प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षकज्यू लगायत समस्त कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत परिवार र तालुक कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रका समादेशकज्यू लगायत सम्पूर्ण तालिम केन्द्र परिवारलाई पनि यसै उसमा धन्यवाद दिन चाहन्छु। अन्तमा सम्पूर्ण मुलुक कोरोना भाइरसको संक्रमणबाट गुज्रिरहेको यस संवेदनशील अवस्थामा समेत आफ्नो व्यस्त समयको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू एवं अन्य सम्पूर्ण आमन्त्रित ज्यूहरूलाई हार्दिक धन्यवाद अर्पण गर्दै आज दीक्षित भई जान लाग्नुभएका सम्पूर्ण प्रशिक्षार्थीलाई सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई दिँदै व्यावसायिक जीवनको सफलताको शुभकामना सहित मेरो धन्यवाद ज्ञापनको मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। दीक्षान्त कवाज प्रदर्शनको कार्यक्रम सम्पन्न भइसकेकोले प्रमुख अतिथिज्यू समक्ष कार्यक्षेत्र प्रवेशको अनुमति लिन परेड कमान्डर प्रशासकीय प्रहरी जवान मदन थापा मञ्चतर्फ अगाडि आउँदै हुनुहुन्छ। श्रीमान दीक्षान्त कवाज कार्यक्षेत्र प्रवेशको लागि अनुमति चाहन्छ।
लोकतान्त्रिक आवाजको प्रदर्शन समाप्त गरी कार्यक्षेत्र प्रवेशको निम्ति अतिथिज्यूहरूमा अभिवादन गरी प्रवेशद्वारतर्फ प्रस्थान गर्ने क्रममा छन्। दीक्षान्त समारोहलाई आधारभूत तालिमको अन्तिम दिन र कार्यक्षेत्र प्रवेशको सुरुवातको दिन मानिने भएकोले फौजी सङ्गठनमा यस दिनलाई फौजी जीवनको सबैभन्दा महत्त्वपूर्ण र विशेष दिनको रूपमा सम्झिने गरिन्छ। सरकारी प्रहरी जवानहरूलाई हामी सबैको तर्फबाट हार्दिक बधाई तथा शुभकामना छ।